हेलो साथीहरू मेरो नाम हरि तपाईँलाई स्वागत छ राजमसी टेक्निकलमा साथीहरू आजको यस भिडियोमा इसिम के हो यसको फाइदा र बेफाइदा के रहेको छ इसिम कस्तो कस्तो मोबाइलमा सपोर्ट गर्छ र रम्तिमा चाहिँ नेपालमा इसिम कसरी किन्ने म तपाईँलाई डिटेलमा बताउनेछु साथीहरू भिडियोलाई स्टार्ट गर्नुभन्दा भने भिडियोलाई एक लाइक गरिदिनुहोस् यदि तपाईँ यस च्यानलको भिडियोहरू पहिलोपटक हेर्दै हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेलकै देखेर अल नोन्ड टिपिक्समा क्लिक गरिदिनुहोस् ल साथीहरू आजको भिडियो सुरु गरौँ अब कुरा गरौँ इसिम के हो त साथीहरू यी सिम एउटा मोबाइल फोनमा प्रयोग हुने भर्चुअल सिम हो अब कुरा आउँछ कि भर्चुअल सिम के हो साथीहरू भर्चुअल सिम एउटा त्यस्तो खालको सिम हो जसलाई तपाईँले चाहिँ छुन सक्नुहुन्न देख्न सक्नुहुन्न यदि तपाईँ यी सिम लिनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा चाहिँ कुनै प्रकारको सिम कार्ड हाल्नु पर्दैन टेलिकम कम्पनीको अनुसार इ सिमलाई चाहिँ ओभर द एयरद्वारा एक्टिभ गरिन्छ तर त्यसमा सिम कार्ड जत्तिकै फिचर मिल्ने गर्दछ यदि तपाईँ यी सिम प्रयोग गर्नुहुन्छ भने आफ्नो मोबाइल तथा डिभाइसमा चाहिँ बिना सिम कार्ड तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ त्यसै गरी के भन्छ कल गर्न सक्नुहुन्छ साथीहरू अब कुरा गरौँ इ सिमको फाइदा के रहेको छ त पहिलो रहेको छ जसरी ओभर हिट हुँदा या पानीले बित्दाखेरि सिम कार्ड बिग्रिन्छ त्यसको ठ्याक्क विपरीत यी सिमलाई त्यस्तो कुनै प्रकारको असर गर्दैन त्यसै गरी दोस्रो रहेको छ सिम कार्ड हलियो सिम चलेन जस्तो समस्यालाई चाहिँ यो इसिमले चाहिँ हटाउने गर्दछ त्यसै तेस्रो रहेको छ फिजिकल सिम जस्तो यसले चाहिँ यी सिमले कुनै प्रकारको स्पेस चाहिँ ऊ गर्दैन साथीहरू यो इसिमको सबैभन्दा ठुलो फाइदा के छ भन्दाखेरि न यो सिमलाई चोर्न सकिन्छ न यो सिम हराउने डर हुन्छ त्यसरी पाँचौँ रहेको छ बेस्ट फर ट्राभलर्स साथीहरू जो देश तथा विदेशमा घुम्ने यात्री हुन्छन् मान्छे हुन्छन् तिनीहरूको लागि साथीहरू यो यी सिम एकदमै बेस्ट हुने गर्दछ किनकि यी सिमलाई चाहिँ रोमिङ चार्जबाट बचाउने गर्दछ अब कुरा गरौँ यी सिमको बेफाइदा के रहेको छ त साथीहरू यी सिमलाई चाहिँ एउटा फोनबाट अर्को फोनमा हाल्न सकिँदैन किनकि यी सिम फोनसँगै जोडिएको हुन्छ मानौ तपाईँको मोबाइलको ब्याट्री एकदमै लो भइसकेको छ एकदमै डाउन भइसके भइसकेको छ तर तपाईँलाई चाहिँ अर्जेन्ट कल गर्नु छ अथवा मेसेज गर्नु छ अब तपाईँ चाहनुहुन्छ कि म आफ्नो यी झिकेर चाहिँ अर्को फोनमा लगाउँछु तपाईँले यस्तो गर्न पाउनुहुन्न साथीहरू एउटा चाहिँ एकदमै बेफाइदा रहेको छ अब कुरा गरौँ यी सिम कुन कुन मोबाइलमा चाहिँ सपोर्ट गर्छ त साथीहरू यो यी सिम सबै मोबाइलमा सपोर्ट गर्दैन अब म तपाईँलाई जुन कुरा देखाउन गइरहेको छु त्यो सबै मोबाइलमा साथीहरू यी सिम सपोर्ट गर्ने गर्दछ र यो दुई हजार एक्काइस सेप्टेम्बरसम्मको चाहिँ लेटेस्ट अपडेट पनि हो अब कुरा गरौँ नेपालमा इ कसरी किने त साथीहरू इ सिम लागि तपाईँले चाहिँ नेपाल, नेपाल टेलिकमको सपमा जान्नुपर्ने हुन्छ जसरी हामी सिम कार्ड किन्दाखेरि चाहिँ नायता र फोटो दिन्छौँ त्यसै गरी तपाईँले चाहिँ इ किन्दा पनि नायीता र फोटो दिनुपर्ने हुन्छ त्यसै गरी तपाईँले चाहिँ आफ्नो मलमा भएको सिम कार्डलाई चाहिँ तपाईँले इसिममा पनि चेन्ज गर्न सक्नुहुन्छ यसको लागि तपाईँले चाहिँ एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू यो एसएमएस सेन्ड गर्ने तरिका तरिका चाहिँ मोबाइलको डिभाइसअनुसार फरक फरक हुने गर्दछ अब तपाईँको मनमा एउटा जिज्ञासा आउँछ कि के त अहिले इसिम किन्न सकिन्छ त साथीहरू तत्काल चाहिँ अहिले इसिम किन्न सकिँदैन नेपाल टेलिकमले चाहिँ यही आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको भित्रमा चाहिँ इसिम ल्याउने तयारी गरिरहेको छ सा। साथीहरू आजको यस भिडियोमा नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला यदि तपाईँसँग यो इसिम सम्बन्धी कुनै जिज्ञासा प्रश्न छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ म अवश्य पनि रिप्लाई दिनेछु यति भन्दै हस्तो धन्यवाद नमस्ते